अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेषबाट तपाईँलाई स्वागत अभिवादन गर्दछौ। म रमेश प्रसाद तिमल सिन्हा र म दिप्ती शिखा चौधरी, साथमा हुनुहुन्छ विशालजीत पालिखे। यो कार्यक्रम स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले काठमाडौँमा तयार पारेको हो। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष हरेक दिन साँझ यसै समयमा देशैभरका विभिन्न एफएम स्टेशनहरूबाट एकसाथ प्रसारण हुन्छ। यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रम हरेक शनिबार बिहान 8:25 रेडियो नेपालबाट र प्रत्येक आइतबार बिहान 7:30 विभिन्न एफएमहरूबाट देशभर सुन्दै आउनुभएको छ। मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेष आफूले चाहेका बखत www.cleanelection.org र www.nepalmediaonline.com लगन गरी संसारका जुनसुकै स्थानमा पनि सुन्न सक्नुहुन्छ। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषको आजको अंक अपाङ्गता भएका नागरिकहरूका अधिकारका विषयमा तयार पारेका छौं। यसै विषयमा कुराकानी गर्न हामीसँग राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी हुनुहुन्छ। यसका साथै तपाईँकै प्रतिक्रिया पनि सुनाउँछौ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनुहोला। संयुक्त राष्ट्रसंघको महासभामा अपाङ्गता भएका मानिसहरूको अधिकार सम्बन्धी महासन्धि संयुक्त राष्ट्रसंघको 61 महासभाले December 3, 2006 दिन पारित गरेको छ। नेपाली नागरिकको मानवाधिकारको संरक्षण र मर्यादित जीवन बिताउने अधिकारलाई यहाँकै ऐन कानूनले सुरक्षित गरेको छ। जात, धर्म, भाषाभाषी, लिङ्ग जस्ता विषयका आधारमा फरक दृष्टिले हेर्न हाम्रो देशमा भएका कानूनले निषेध गरेको छ। सबैलाई समदृष्टि राखी समविकासलाई अघि बढाउने परिकल्पना नेपाली तथा अन्तर्राष्ट्रिय कानूनले गरेका छन्। खास गरी संयुक्त राष्ट्रसंघले विश्वका सबै मानिसहरूलाई मानवाधिकारको प्रत्याभूति दिलाउन विभिन्न किसिमका महासन्धिहरू जारी गरेको छ। यिनै महासन्धिहरूमध्ये अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघीय महासन्धि 2006-1 हो। यो महासन्धिलाई नेपाल सरकारले 2066 साल पुष 12 गते अनुमोदन गरिसकेको छ। संयुक्त राष्ट्रसंघले सन् 1948 डिसेम्बर 10 मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र जारी गर्यो। यो घोषणा पत्रले सबै किसिमका भेदभावलाई निरुत्साहित गरेको छ। यस घोषणा पत्रलाई अझै ठोस रूपमा कार्यान्वयन गर्न संयुक्त राष्ट्रसंघले विभिन्न महासन्धिहरू जारी गरेको छ। मानवाधिकारको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूले ठूला 9 महासन्धिहरूलाई नेपालमा लागू गर्नुपर्ने माग पटक पटक दोहोर्याउने गरेका छन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी घोषणा पत्र 1971, अपाङ्गता व्यक्तिको अधिकार सम्बन्धी घोषणा पत्र 1975 तीनै अन्तर्राष्ट्रिय प्रावधान अन्तर्गत पर्छन्। अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष 1981 समेत राष्ट्रसंघले अपाङ्गता भएकाहरूको अधिकारलाई ध्यानमा राख्दै मनाएको थियो। अपाङ्गता भएका मानिसहरूलाई अन्य मानिसहरूको साथ र सहयोगको आवश्यकता पर्छ। उनीहरूले अन्य मानिसको साथ र सहयोग पाउँदा उदाहरणीय काम पनि गर्न सक्छन्। उनीहरूका लागि समाज र राज्यले केही विशिष्टीकृत अधिकारहरू सुरक्षित गर्न सक्नु सबैभन्दा उत्तम हुन्छ। अपाङ्गता विभिन्न किसिमले हुन सक्छ। जन्मजात अपाङ्गता हुनेहरू र जन्मेपछि विभिन्न रोगहरूका कारणले तथा दुर्घटनामा परेर अपाङ्गता हुनेहरू गरी अपाङ्गताका दुई किसिमबाट व्याख्या गरेको पाइन्छ। कान नसुन्ने, आँखा नदेख्ने, राम्रोसँग हिँड्न नसक्ने, बोल्न नसक्ने, जन्मजातै होचो हुने अपाङ्गताका मुख्य समस्या हुन्। यी बाहेक नेपालमा 10 वर्षसम्म सञ्चालन भएको सशस्त्र द्वन्द्वका कारण धेरै मानिसहरू अपाङ्गता भएका छन्। अपाङ्गता भएका नागरिकहरूका अधिकारलाई राज्यले दयाका रूपमा चित्रण गर्दै आएको यस क्षेत्रमा क्रियाशीलहरूको आरोप रहेको छ। त्यसैले उनीहरूका अधिकारहरूलाई दयाका रूपमा नभई राज्यले नागरिकलाई गर्नुपर्ने व्यवहारका रूपमा चित्रण गर्न सक्नुपर्दछ। अपाङ्गतालाई समेत सम्बोधन हुने गरी राज्यले विशिष्ट अधिकारहरूको समेत व्यवस्था गर्न सक्नुपर्दछ। यसरी राज्यले उनीहरूका हकलाई सुरक्षित गर्न सके मात्रै उनीहरूले पनि अपनत्व बोध गर्न सक्छन्। राज्यमा भएका सबै नागरिकले अधिकारको सुनिश्चितता पाउन सके मात्रै राज्यले अग्रगति लिन सक्छ। सबै नागरिकहरू समान छन् भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यतालाई व्यवहारमा गर्नु नै अहिलेको प्रमुख चुनौतीको विषय हो। यस्तो चुनौती सामना गर्न राज्य तथा सरकारवालाहरू सबै एक ठाउँमा उभिनु पर्छ। संविधान सभाको निर्वाचनमा अपाङ्गता भएका नागरिकहरूको स्वामित्व बोध सहित उनीहरूको सहभागिता नै अहिलेको प्रमुख आवश्यकता हो। सबै जात जाति, क्षेत्र, लिङ्ग, वर्ग सहित सबैको समानुपातिक सहभागिताका लागि नै निर्वाचन गर्न लागेकाले अपाङ्गता भएका नागरिकहरूको सहभागितालाई महत्वपूर्ण मानिएको हो।
आउनुहोस् चर्चित उम्मेद्वार श्री धनकीराम जू को चुनावी भोज भतेर समारोह में आउनुहोस्। आज टन्न पेट भर्नुहोस्, भोलि नुन को सोझो गर्नुहोस्। जाने हो त अंकल? 12 वर्ष नियम पढाए लेखायो, जाने हो त अंकल? हेर हाम्रो अमूल्य मत एक छा खानकी में सत्यानाश गर्नुहुन्न नानी। सचेत मतदाताले नुन को सोझो होइन गुण को सोझो गर्नुपर्छ। मतलब भ्रष्टाचारी अपराधी र चरित्रहीन उम्मेदवार बहिष्कार, नैतिकवान इमानदार र चरित्रवान उम्मेदवार जय जयकार। स्वच्छ निर्वाचन का लागि नागरिक अभियान सचिवालय इन्छे। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेदवारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ, जान्नका लागि www.cleanelection.org लगइन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। अब हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीसँग गरिएको कुराकानी। अपाङ्गता भएका नागरिकहरूसम्म निर्वाचन शिक्षा कसरी पुर्याइएको छ अहिलेको अवस्थामा? अपाङ्गता भएका व्यक्तिहरूको लागि निर्वाचन शिक्षाको लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपाल आफैले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकारका लागि काम गर्दैछ। विभिन्न किसिमका अन्तर्क्रिया छलफल आम संचारको माध्यमबाट उहाँहरूलाई सुशिक्षित गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। अर्को गाउँ गाउँमा विशेष गरी मध्यपश्चिम र सुदूरपश्चिमका 6 जिल्लामा हामीले गाउँ गाउँमा अपाङ्गता भएका व्यक्ति र अन्य सरकारवालाहरूको समूह गठन गरेर त्यो समूह मार्फत पनि हामीले सचेतनाका कार्यक्रम गरेका छौँ भने अर्को निर्वाचन आयोग नेपाललाई स्वयं अपाङ्गता मैत्री सूचनाहरू प्रसार प्रसार गर्ने र बढीभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई सुशिक्षित गर्ने भनेर हामीले दबाब दिएका छौँ, जसको फलस्वरूप केही स्थानमा अपाङ्गता मैत्री बुथहरू लगायत अपाङ्गता मैत्री सूचना सामग्रीहरू बनाउने कार्य चाहिँ सुरुवात भएको छ। कति ठाउँमा अपाङ्ग मैत्री निर्वाचन केन्द्रहरू तयार हुँदैछ, के छ अहिले? मैले पाएको जानकारी अनुसार 42 मतदान केन्द्रमा चाहिँ अपाङ्गता मैत्री मतदान केन्द्र बनाइसकिएको छ। त्यो चाहिँ विशेष गरी तराईको जिल्लामा छ र पहाडी जिल्लामा के कसरी अपाङ्गता मैत्री बनाइन्छ भन्ने कुरामा चाहिँ निर्वाचन आयोग बाट चाहिँ हामीले खासै जवाफ पाउन सकेका छैनौँ। यो कार्यक्रम चाहिँ नमुनाकै लागि हो, समय छोटो भएको हुँदाखेरि एउटा नमुनाको रूपमा गर्ने र त्यसपछि त्यसलाई अन्तर्गत दिने भन्ने कुरा छ। र निर्वाचन आयोग आफैले पनि विद्युतीय मतदान प्रणाली स्थापना हुँदाखेरि अपाङ्गता मैत्री विद्युतीय मतदान प्रणाली बनाउने पनि सोच रहेको भन्ने चाहिँ जानकारी दिएको छ। तर यद्यपि त्यो कुरा कति सम्भव हुन्छ भन्ने कुरामा हामी शङ्कारतै छौँ। अपाङ्गता भएका मतदाताहरूको मतदान सुरक्षाको व्यवस्था चाहिँ कस्तो छ? निर्वाचन आयोगबाट भने अनुसार विशेष गरी मतदान केन्द्रमा कुनै त्यस्तो किसिमको अप्रिय घटनाहरू भयो भने सबभन्दा बढी अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिलाहरूमा पनि गर्भवती महिला, त्यस्ता व्यक्तिहरू चाहिँ बढी पीडामा पर्ने र अप्ठ्यारोमा पर्ने हुँदाखेरि त्यस्ता व्यक्तिहरूको विशेष सुरक्षाको लागि चाहिँ हामीले कोच गरेका छौँ भन्ने उहाँहरूको भनाइ छ। यसमा त सुरक्षाको जिम्मेदारी हाम्रो नभएको हुँदाखेरि निर्वाचन आयोग नेपाल सरकारको दायराभित्र पर्छ होला जस्तो लाग्छ मलाई। यहाँहरूले निर्वाचनको पर्यवेक्षण पनि गर्दै हुनुहुन्छ, निर्वाचनको पर्यवेक्षणमा अपाङ्गता भएका नागरिकहरू नै संलग्न हुन्छन् भनिएको छ, कसरी सम्भव हुन्छ? यो सम्भव छ। हामीले 125 पर्यवेक्षकहरू परिचालन गर्दैछौँ र 125 पर्यवेक्षकहरू अपाङ्गता भएका व्यक्ति नै हुनुहुन्छ स्वयं, र उहाँहरूको पहिलो चरणमा हामीले प्रशिक्षक प्रशिक्षण तालिम सकिसक्यौँ र आजबाट फेरि मतदान केन्द्रमा गएर जो प्रत्यक्ष रूपमा चाहिँ अनुगमन गर्नुहुन्छ त्यस्ता पर्यवेक्षकहरूको लागि तालिम आजबाट सुरु भएको छ र अपाङ्गता भएका व्यक्तिहरूले स्वयं आफै नै गर्नुहुन्छ, त्यसको लागि हाम्रो सम्पूर्ण तयारी सकिसकेको छ। महासङ्घ आफै पनि मात्र नभएर यस्तो किसिमको कार्य गर्ने अनौपचारिक सेवा केन्द्र इन्सेक, निर्वाचन पर्यवेक्षण समिति नियोग लगायतका संस्थाहरूसँग पनि समन्वय गरेर हामी यस कार्यलाई अगाडि बढाइरहेका छौँ। आफूले मतदान गर्ने केन्द्रमा पर्यवेक्षण गर्न पाइँदैन भन्ने चाहिँ निर्वाचन आयोगले आचार संहितामा उल्लेख गरिसकेका छ, भनेपछि पर्यवेक्षण गर्ने अपाङ्गता भएका नागरिकहरूलाई त कठिन होला नि? धेरै कठिन, यो त एउटा मताधिकारबाट वञ्चित गरिने काम भएको छ। यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले मात्रै नभएर सम्पूर्ण सरकारवालाहरूले पटक पटक निर्वाचन आयोगलाई यो विषय उठान गरेको हो, तर यस विषयमा निर्वाचन आयोगले खासै आफ्नो अडानलाई परिवर्तन गरेन। यो चाहिँ सत्य कुरो हो, यसले गर्दाखेरि एउटा मतदान गर्ने अधिकारमा कुण्ठित भएको छ।
अब हामी संविधान सभा निर्वाचनमा अपाङ्गता भएका नागरिकहरूको सहभागिताका विषयमा तपाईँकै प्रतिक्रिया सुनाउँछौ। अपाङ्ग हुनुलाई राम्रो सुविधा चाहिने सरकारबाट गर्नु पर्यो, उनीहरूलाई लानु ल्याउनु गाडीमा सुरक्षा हुन पर्यो र उनीहरूले जुन संकेत चिन्ह भनेको छ त्यो उनीहरूको अभिभावकले नै चाहिने छापा हानेर चाहिने खसाल्ने व्यवस्था हुनुपर्छ र उनीहरूले गाडीबाट लानी ल्याउने व्यवस्था हुनुपर्छ। कतिपयका हात हुँदैन, तिनीहरूले छाप लगाउन सक्दैन, तिनीहरूले चाहिँ भरपर्दो मान्छेलाई लगाएर छाप लगाउने व्यवस्था चाहिँ मिलाइदिनुपर्छ सरकारले। भोट हाल्न जान्छन् तर जाँदाखेरि उनीहरूलाई भिडभाडमा असुरक्षित महसुस पनि हुन सक्छ, त्यसको लागि चाहिँ सरकारले चाहिँ अपाङ्गलाई कुन चाहिँ कुरा आवश्यकता परेको छ त्यो कुराको चाहिँ उनीहरूलाई सहयोग गरिदिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो। हुन त अहिले निर्वाचन आयोगले लाइनमा बस्न नपर्नेदेखि लिएर अपाङ्ग वृद्ध वृद्धलाई विशेष व्यवस्था त गरिदिएको छ, तर पनि अब जहाँसम्म उनीहरू हिँड्न नसक्ने हुन्छन्, उनीहरूलाई चाहिँ तपाईँको कोही बोल्न नसक्ने हुन्छन्, हातको इसारामा बुझ्नेहरू हुन्छन्, यो सबै व्यवस्था चाहिँ होइन निर्वाचन आयोगले राज्यले गरिदियो भनेदेखि र उनीहरूलाई सुरक्षित ढङ्गले मतदान केन्द्रसम्म जान सक्ने वातावरण, त्यो सुरक्षाको व्यवस्था लगाए, त्यहाँ पुगेर पनि ऊ घर फर्केर सुरक्षितसँग बस्न सक्ने वातावरण चाहिँ राज्यले मिलाइदियो भने मात्र अपाङ्ग मैत्री निर्वाचन हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सबलाङ्ग सरी भोट हाल्न सहज नहुने भएका कारण उनीहरूको लागि चाहिँ छुट्टै किसिमको आरक्षणको व्यवस्था भइदिएपछि राम्रो हुने थियो र यसतर्फ निर्वाचन आयोगको चाहिँ ध्यान जानु जरुरी देखिन्छ। होइन दाजु, संविधान सभा निर्वाचनमा त मतपत्र पनि दुई दुईवटा हुन्छ रे हो। हो त बहिनी, तिमीले सुनेको कुरा ठिकै हो। किन दुई दुईवटा चाहिएको होला? हल्का निलो रङको मतपत्र मन परेको उम्मेद्वारलाई छान्नका लागि र हल्का रातो रङको मतपत्र मन परेको राजनीतिक पार्टी छान्नका लागि हो क्या। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ जान्नका लागि www.cleanelection.org लगइन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। यिनै प्रस्तुतिहरूका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट विदा माग्ने बेला भइसकेको छ। विदा माग्नु अघि हामीलाई पत्राचार गर्ने ठेगाना मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष पोस्ट बक्स नम्बर 4906 काठमाडौँ वा इमेल ठेगाना radio@insec.org.np पनि पत्र पठाउन सक्नुहुनेछ। हामीलाई सुझाव सल्लाह र प्रतिक्रियाका लागि 01-4278-770 फोन गरेर पनि टिपाउन सक्नुहुन्छ। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट भोलिसम्मका लागि कृष्णराज सर्वहारी